हेलो गुड मर्निङ सबैमा आजको टपिक यो टपिकमा मैले भिडियो बनाइरहेको छु जो इन्डियन टैक्स पेयर्स हुनुहुन्छ मतलब भारतमा जसले नोकरी गर्नुहुन्छ इन्डियामा र उहाँहरूले सर्भिस गर्दाखेरि जो इन्डिया सरकारलाई ट्याक्स पे गर्नुहुन्छ जो आयकर बुझाउनुहुन्छ हजुरले उहाँहरूको लागि छ यो आजको भिडियो र एकदमै मजेदार भिडियो छ र सुन्न पर्ने भिडियो र धेरै सुनम लाग्ने भिडियो र कहाँ कमी कहाँ के छ भन्ने कुरा मैले छर्लङ्ग हजुरलाई आज चाहिँ बताउने कोसिस गर्नेछु है। र जति पनि ट्याक्स पेयर भन्नाले जति पनि इन्डियन ट्याक्स पेयर हैन, हामीले हुन त बिहान उठ्दादेखि बेलुकी सुत्नसम्म कुनै न कुनै चिज किन्दाखेरि जे पनि गर्दाखेरि हामीले गभर्नमेन्टलाई ट्याक्स पे गरिरहेकै हुन्छ हैन। तपाईले दुध किन्नुहुन्छ, तपाईले मिठाई किन्नुहुन्छ, तपाईले बिस्कुट किन्नुहुन्छ, एभ्रिथिङ तपाईले त्यो सरकारलाई ट्याक्स पे गर्नुहुन्छ। त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स पे भन्छ। त्यसलाई चाहिँ इन्डाइरेक्ट तरिकाले त्यो ट्याक्स पे गरिरहेको हुन्छ। जसले प्रोडक्सन गर्यो त्यतैबाट तपाईको त्यो ट्याक्स पे र जसले बेचिरहेछ त्यसले त्यतैबाट चाहिँ त्यो ट्याक्स पे सरकारसम्म पुगेको हुन्छ। तर हामी जो नोकरी गरिरहेको छ इन्डियामा इन्डियन आर्मीमा सर्भिस गरिरहेछ या इन्डियन कुनै पनि एयरफोर्समा, इन्डियन नेभीमा या प्यारामिलिट्री फोर्समा या आसाम राइफलमा हैन, हर कोहीले जो सर्भिस गरिरहनु भएको छ तो उहाँले चाहिँ सरकारलाई डाइरेक्ट ट्याक्स पे गर्छ। डाइरेक्ट भन्दा तपाईको स्यालेरीबाटै ट्याक्स सरकारले काटेर लगेर जान्छ। हजुरको स्यालेरी यति बन्यो, त्यो स्यालेरीबाट तपाईलाई सालमा 7.5 लाखको जति कमाउनु छुट छ, 7.5 लाखसम्म कमाउनु तपाईले पाउनुहुन्छ। त्यसमा 1 पैसा पनि ट्याक्स लाग्दैन। त्योभन्दा माथि तपाईको जति पनि छ फेरि तपाईको 5%, 10%, 15% हैन, 20%, 30% यसरी चाहिँ तपाईले ट्याक्स पे गर्नुपर्ने हुन्छ सरकारलाई। त्यही ट्याक्स पेले फेरि त्यही ट्याक्सले गर्दाखेरि फेरि त्यही ट्याक्सले फेरि हामीलाई जो स्यालेरी दिइरहेछ फेरि हैन, सबै त्यही ट्याक्सबाट तपाईले स्यालेरी दिइरहेछ। त्यो ट्याक्स पे भएपछि त्यो चाहिँ पब्लिक मनीमा कन्भर्ट हुन्छ हैन। तपाईको ट्याक्सलाई जब सबैलाई जम्मा गरेर त्यो पब्लिक मनीमा जम्मा हुन्छ। त्यसैले फेरि तपाईलाई स्यालेरी दिइरहेको हुन्छ हैन। त्यो रोड बनिरहेको हुन्छ, कन्स्ट्रक्सन भइरहेको हुन्छ, सरकारले आफ्नो हात हतियार बनाइरहेको हुन्छ, ठुल्ठुलो न्युक्लियर वेपनहरू बनाइरहेको हुन्छ। एभ्रिथिङ मतलब त्यही ट्याक्सबाटै हुने हो है। कसैले सरकारलाई चाहिँ यो मतलब अनुदान दिएर या सरकारलाई त्यस्तो खालको कोही हुन्न, त्यही ट्याक्सले गर्ने हो यो सारै चिजहरू। अब हामीले के गर्छ भन्दाखेरि जति पनि स्यालेरीडहरूको कन्सर्नमा जति पनि मै पनि आफ्नै कुरा गर्दाखेरि या सबैको कुरा जति पनि स्यालेरीडहरू इन्डियन आर्मी या अरू कुनै पनि विभागमा जति तपाईको प्यारामिलिट्री फोर्स या जति पनि या कुनै पनि सिभिल डिपार्टमेन्टमा जति पनि हुनुहुन्छ सबैको त्यो चपरासीदेखि लिएर तपाईको सफाई कर्मचारीदेखि लिएर माथिसम्म सबैको ट्याक्स काट्छ हैन। जसको 7.5 लाख भन्दा माथि चाहिँ इयरली इन्कम हुन्छ त्यसको ट्याक्स काट्छ। अब हामीले के गर्छौँ, सालमा ट्याक्स काट्दै जान्छ तपाईको जति कमाउनु भएको छ त्यो 7.5 लाखदेखि माथि चाहे जस्तोसुकै चाहे तपाईँ ग्लेसियरमा बस्नुहोस्, चाहे तपाईँ सख्त फिल्ड एरियामा बस्नुहोस्, चाहे तपाईँको मोडिफाइड फिल्ड एरियामा बस्नुहोस्, चाहे कुनै पनि तपाईँको एचआरएको पैसा आएको छ तपाईँलाई या तपाईँको एजुकेसन एलाउन्सेसहरू आएको छ या होस्टेल सब्सिडीहरू आएको छ या कुनै पनि तपाईँ कुनै पनि एवार्डी छ तपाईँको सेना मेडल, शौर्य चक्र, वीर चक्र, अशोक चक्र, जो पनि चिजको तपाईँको जो पैसा आउँछ 7.5 लाख भन्दा ज्यादा त्यसको चाहिँ फेरि तपाईले ट्याक्स पे गर्नुपर्ने हुन्छ। तर हामीले के गर्छ भन्दाखेरि अब ट्याक्स पे त सरकारलाई गर्यो,
त्यसपछि फेरि अब जब ट्याक्स फर्म 16 तपाईँलाई आफ्नो जो भन्छ रेकर्डले के पिओले होइन या आफ्नो कोही पनि तपाईँको सिभिल डिपार्टमेन्टमा कोही पनि अर्गनाइजेसनले या जसले पनि तपाईँको जहाँ तपाईँको जसले तपाईँको सेलेरी प्रोभाइड गर्छ त्यसैले फेरि सालमा तपाईँको जो फर्म 16 त्यो इन्कम ट्याक्स डिपार्टमेन्टलाई दिन पर्ने हुन्छ। एउटा तपाईँको फर्म 16 इन्कम ट्याक्स डिपार्टमेन्टमा पठाइदिन्छ अनि एउटा फर्म 16 फेरि तपाईँको ल है भाइ तेरो लागि भनेर तपाईँलाई एउटा जो फर्म 16 छ त्यो सफ्ट कपीमा इन्कम ट्याक्स डिपार्टमेन्टलाई पुगिसक्यो तपाईँलाई आउनुभन्दा पहिला, त्यसपछि फेरि तपाईँलाई पुगिसकेछ त्यो जो फर्म 16 मा त्यहाँ चाहिँ पक्कै तपाईँको जो त्यहाँको एकाउन्ट अफिसर छ एओ होइन या एएओ एसिस्टेन्ट एकाउन्ट अफिसर या त्यसको पुरै जो बाउ हुन्छ सिए, यिनीहरूले चाहिँ साइन गरेर जति पनि मैले उसको स्यालेरीमा जति पनि जो इन्कम ट्याक्स डिडक्सन गरेको छु त्यो एकदम सही डिडक्सन गरेको छु भनेर उसले चाहिँ डिक्लेरेसनमा साइन गरेको हुन्छ एओले या एएओले। तपाईँले फर्म 16 मा हेर्न सक्नुहुन्छ। अब तपाईँलाई फर्म 16 इस्यु भएर तपाईँको युनिटमा या तपाईँको अर्गनाइजेसनले तपाईँलाई फर्म 16 प्रोभाइड गरिदियो भनेपछि अब तपाईँको काम फेरि के गर्ने के हुन्छ भने अब मैले चाहिँ यो रिफन्ड गराउने हो। अब मेरो यत्रो सालभरमा मेरो 2 लाख रुपियाँ काटेछ, मेरो सालभरमा 3 लाख रुपियाँ काटेछ, मेरो सालभरमा 1 लाख रुपियाँ काटेछ भनेर चाहिँ अब त्यो रिफन्ड गर्ने चक्करमा हुन्छ त्यो ट्याक्स फाइल गर्ने होइन। ट्याक्स फाइल गर्नको लागि तपाईँले दुनियाँभरको नानामाथि मान्छेहरूलाई अब तपाईँले चाहिँ गुहार छ ल मेरो ट्याक्स फाइल गर्नु छ। अब त्यो ट्याक्स फाइल गर्ने भन्ने कुरा एउटा त फाइलिङ हो, तपाईँ ट्याक्स फाइल गर्नै पर्छ। जसले पनि या तपाईँले त्यो जसको छुटेको छ त्यसले अपडेटेड रिटर्न पनि फाइल गर्नु सक्छ पुरानो सालको, किनकि जबसम्म यो ट्याक्स फाइल गर्दैन तपाईँले त्यसमा तपाईँको ट्याक्स फाइल गरेन भने तपाईँले जो पर्सनल लोन छ, होम लोन छ या तपाईँको कुनै पनि इन्कम सोर्सहरू देखाउनको लागि या तपाईँको नानीहरू कहीँ फरेन या जो एवार्ड्स एजुकेसनको लागि जाँदैछ भने पनि त्यति बेला पनि तपाईँले इन्कम देखाउनु पऱ्यो। इन्कम देखाउँदाखेरि होइन तपाईँले इन्कम त ठिक छ तैँले अनि सरकारलाई ट्याक्स पे गरेको छस् भनेर फेरि तपाईँलाई 3 साल 4 सालको यो ट्याक्स जो पे गरेको छ तपाईँले त्यो एक्नोलेजमेन्ट फेरि तपाईँलाई त्यो रिसिभ छ त्यो एक्नोलेजमेन्ट फेरि तपाईँलाई त्यो माग्छ। त्यस कारण त्यो ट्याक्स त फाइल गर्नै पर्छ। तपाईँले ट्याक्स पे गरेको त्यसलाई फाइल गर्नै पर्छ एभ्री इयर त्यो गर्ने हो। यो त्यो गरेन भने त फेरि तपाईँको त्यस्ता फेरि त्यो चुङ्गुलमा तपाईँ फसिहाल्छ जब तपाईँलाई त्यो इन्कमको तपाईँको ट्याक्स पे गरेको तपाईँको जब त्यो एक्नोलेजमेन्ट माग्छ तपाईँलाई है त्यो गर्नै पर्छ। तर धेरै मान्छेको जिज्ञासा के हुन्छ भन्दाखेरि साहब मेरो के पुरै रिफन्ड गराउनु छ 100% रिफन्ड गराउनु छ के हुन्छ साहब? अब मैले जस्तो या तपाईँ कुनै पनि त्यो तपाईँको छ एजेन्ट छ होइन कसलाई जसलाई पनि गराउनुहुन्छ त्यसले त पैसा खानु छ त्यसले ओके पुरा गरिदिन्छु मैले त अब किन त्यो पुरा गरिदिन्छ उसले। तपाईँ कुनै पनि त्यहाँ ढाँटेर छलेर या जो पनि त्यो रुल्स छ होइन जति पनि इन्कम ट्याक्सको कति पनि रुल छ तपाईँको 80C मा तपाईँले कति गर्नुसक्छ, 80CC मा कति गर्नुसक्छ, 80D मा कति गर्नुसक्छ, यस्ता रुलहरू छन्। कति कहाँ गर्ने तपाईँ बिमारीमा तपाईँले कति क्लेम गर्नुसक्छ, तपाईँको प्यारेन्ट्स बिमारी छन् भने तपाईँले कति क्लेम गर्न सक्छ होइन। तपाईँ एजुकेसन अगर तपाईँको बच्चाहरूको लागि एजुकेसन लोन लिएछ भने कति छुट छ, तपाईँ होम लोन लिएछ भने कति छुट छ, त्यो छ सबै छ है। त्यो त उल्टा तपाईँले लिएकै छैन, होम लोन लिएकै छैन, तपाईँले एजुकेसन लोन लिएकै छैन, त्यहाँ तपाईँको मारिदिइहाल्छ उसले ड्याङ मारिदिइहाल्छ। तपाईँले एक्जाम जो स्यालेरी इन्कम छ होइन त्यसमा पनि तपाईँको मारिदिइहाल्छ तपाईँको रिफन्ड 100%। अब तपाईँ खुसी हुन्छ अरे फल्नाले मेरो जो थियो त्यसले चाहिँ 100 यसलाई गरा ट्याक्स फाइल यसलाई गरा यसले 100% गरिदिन्छ होइन। या कसैले भन्छ साहबलाई गराऊ होइन साहबले पुरै निकालिदिन्छ 100%। त्यो एक्चुअली भन्ने हो भने त्यो तपाईँको गलत भइरहेछ है। तपाईँले सालमा जति पनि ट्याक्स फाइल गरेछ त्यो फाइल गरेको हामीले हेरेर लगभग तपाईँको कति जति तपाईँको एक्जाम्ट छुट तपाईँलाई कति जति हुन्छ यताउता हिसाब गर्दाखेरि होइन। तपाईँले जो एलआइसी या प्रोभिडेन्ट फन्डमा कति सालमा कति 1,50,000 जति कति गर्नुपर्ने त्यो चाहिँ लिमिट त्यहाँ गर्दाखेरि कति जति तपाईँको
रिफन्ड हुन्छ भने हुन्छ, हुन्न भने तपाईँ हुन्न एक्चुअली। त्यसरी तपाईँले फर्म के अरे फाइल गर्नुभयो भने, ट्याक्स फाइल गर्नु भने तपाईँ ढुक्क तपाईँ सुतेर कोही टेन्सन फ्री भएर तपाईँले चाहिँ त्यो चाहिँ आफ्नो काम गरिसक्छ। अगर तपाईँले 100% तपाईँ 3 लाख रुपियाँ एउटा सिपाही, मैले त्यसको बारेमा केस स्टडी छ, मैले त्यो पछि बताउँछु। एउटा कसैको एउटा टोटली त्यसको बेसिक पे छ 30,000, बेसिक पे 30,000 छ। अब त्यसको टोटली यहाँ पे के अरे फर्म सिस्टममा हेर्दाखेरि 18 लाख छ, 19 लाख छ सालभरिको इन्कम आइसीमा, हैन। अब त्यसलाई कहाँ देखाएर त्यसको 2 लाख 2.5 लाख रुपियाँ त्यसको चाहिँ ऊ छ ट्याक्स पे गरेछ उसले सरकारलाई। अब त्यसलाई विथड्र गर्नु छ फेरि पुराको पुरा, अब मुस्किल छ। अब त्यस्तो मान्छेलाई, अब त्यस्ता मान्छेलाई इन्कम ट्याक्स डिपार्टमेन्ट, हैन, इन्कम ट्याक्स डिपार्टमेन्टको त्यस्तो तपाईँ त्यो रडारमा, इन्कम ट्याक्स डिपार्टमेन्टको रडारमा परेको अब तपाईँलाई नोटिस आएका छ। त्यो सबैलाई जो यस्तो यस्तो खालको छ तपाईँहरू सबैलाई नोटिस आउनेवाला छ। यो अगर आएको छैन भने यो जुनको 30 जुनसम्म, हैन, यो 31 जुनसम्म तपाईँलाई यो नोटिस आउनेवाला छ। अगर जसले यस्तो गर्नुभएको छ, हैन, जसको धेरै छ, जसले 100% रिफन्ड गराएछ, अगर आएन तपाईँको कम्प्युटरले तपाईँलाई पक्रिएन, वेल एन्ड गुड। अगर आयो भने तपाईँलाई अब मुस्किल छ। अब तपाईँलाई कुन आइडीबाट, कुन इमेलबाट, कुन मोबाइल नम्बर हालेर, कुन फर्जी तरिकाले तपाईँलाई फुल रिफन्ड गरेर दिएको छ, अब तपाईँले त्यो भित्र गएर हेर्ने तपाईँलाई छैन, तपाईँसित त्यो जानकारी छैन। र तपाईँले त्यो कहाँ गएर मेरो कोही यस्तो खालको मलाई इन्कम ट्याक्सको नोटिस त आएको छैन, तपाईँले त्यो हेर्न सक्ने तपाईँको खुबी छैन, किनकि तपाईँले त अरूले गराइरहेछ, तपाईँले खुद एजेन्टद्वारा गराइरहेको, हैन। र बाई द वे आएको भए पनि तपाईँसित त्यो रिप्लाई गर्ने तपाईँसित शक्ति छैन, हैन। त्यो रिप्लाई गर्ने तपाईँ, त्यो रिप्लाई दिने नलेजै छैन तपाईँले। कसरी लेटर बनाउने हो, के गराउने हो, कसरी सब्मिट गर्ने हो, कहाँ गर्ने हो, त्यो छैन। अब सिधा तपाईँलाई 200% पेनल्टी इन्कम ट्याक्स डिपार्टमेन्टले गरिहाल्छ। तपाईँले 2 लाख रुपियाँ फुल रिफन्डमा 2 लाख रुपियाँ लिनुभएको थियो भने अब 200 टाइम पेनल्टी भन्नाले 4 लाख रुपियाँ प्लस यो 2 लाख रुपियाँ, 6 लाख रुपियाँको तपाईँले फेरि पेनल्टी भर्नुपर्छ। जिन्दगीभरि रोइरहनुपर्छ तपाईँले इन्कम ट्याक्स डिपार्टमेन्टसित। त्यो तपाईँलाई लिएरै छाड्छ फेरि। हमेसा तपाईँको चिठी आउँछ, तपाईँको आउटस्ट्यान्डिङ डिमान्ड तेरो यति बनिरहेछ, त्यो ब्याज फेरि चक्रवृद्धि ब्याज लगाइदिन्छ इन्कम ट्याक्स डिपार्टमेन्टले तपाईँमाथि। तपाईँलाई 6 लाख रुपियाँको चक्रवृद्धि ब्याज लगाएर तपाईँलाई हर साल ऋणी बनाइदिन्छ, तपाईँलाई जिन्दगीमा तपाईँले तिरेर सक्दैन। त्यस कारणले गर्दाखेरि एकदम सतर्क हुनु होला सबैले, हैन। म 100% रिफन्डको चक्करमा मलाई फल्ना एजेन्टले 100% रिफन्ड गराइदिएछ, त्यसमा मैले पनि तपाईँको रिफन्ड गराइदिएँ या तपाईँको एजेन्टले पनि तपाईँलाई रिफन्ड गराइदियो भने त्यसले गराएको होइन। त्यसमा मुनि डिक्लेरेसनमा के लेखेको हुन्छ भन्दाखेरि म फल्ना पान कार्ड नम्बर फल्ना नाम गरेको मान्छे, मेरो बाउको नाम फल्नाले, म आफैले मेरो आफ्नै सुझबुझमा मैले यो चाहिँ ट्याक्स फाइल गरेको हो, हैन। मैले आफ्नै सुझबुझमा ट्याक्स फाइल गरेको भनेर त्यसमा चाहिँ लेखेको हुन्छ। र त्यसमा चाहिँ तपाईँले कुन मोडबाट गरेको, मैले नेट ब्याङ्किङ या आधार ओटिपी या मैले चाहिँ डिम्याट एकाउन्ट या इन्टरनेट ब्याङ्किङ कहाँबाट चाहिँ गरेको, मै आफै गरेको, मेरै मोबाइलबाट भएर भनेर, या मेरै आफ्नै ऊ तरिकाले गरेँ भनेर त्यसमा चाहिँ तपाईँले डिक्लेरेसन दिएको हुन्छ। त्यसमा भनेपछि तपाईँ नै फस्ने हो, तपाईँले नै तिर्ने हो त्यो। त्यस कारण बहुत सारे जो क्लाइंट्स है मेरा इंडिया में भी वो भी सुन लो, है ना, आपने शायद समझा नहीं होगा। इसका मतलब ये है कि जो आप जो फाइल करते हैं, जब इनकम टैक्स फाइल करते हो तो उसमें आप किसी को बोलते हो कि 100% रिफंड चाहिए, है ना। जो आपका 100% रिफंड कर देगा वो एकदम आपका मतलब एकदम जानने वाला मतलब वो टैक्स फाइल करने वाला या जानने वाला एजेंट होगा, ऐसा कुछ भी नहीं है, ठीक है। आप ये खुद भी कर सकते हो और अपना जो अगर इनकम टैक्स के रूल को आपको पता है, तो
नहीं तो जो आपको जो चार्टर अकाउंटेंट है ना, आपका जो चार्टर अकाउंटेंट से अगर आप कराएंगे तो वो कभी भी आपका फुल रिफंड नहीं कर देगा, क्योंकि उसने आप अपना जो रिप्रेजेंटेटिव करके एक अपने हिसाब से फाइल करता है, वो कभी भी पूरा 100% फाइल नहीं कर देगा, क्योंकि वो खुद फंसने का चांस होता है। लेकिन इसमें जो डिक्लेरेशन दिया है आपने कि मैंने अपने सूझबूझ से भरा हूँ और इसमें जो भी होगा मैं खुद जिम्मेवार हूँ करके आपने डिक्लेरेशन दिया हुआ है। इसीलिए अगर ऐसा कुछ लेटर आने से, हाँ, अगर 143(2) एक जो नोटिस आपके पास 143(2) करके अगर नोटिस आया तो आपका मतलब हालत ख़राब हो जाएगा और सबका होना ही है, आना शुरू हो गया है। ठीक है, अभी किस किस का आएगा 143? अगर 140 इंटीमेशन 143(1) आ गया तो इसका मतलब आपका रिफंड आ गया है, रिफंड जो बना हुआ पैसा आ गया है। अगर 143(2) करके आपके पास एक नोटिस आया है, एक इंटीमेशन या एक नोटिस आया है, इसका मतलब पिछले साल का आपको कुछ बिगड़ा हुआ था, आपका कुछ इनकम ज़्यादा था, या आपने अपने रिफंड ज़्यादा लिया था, या आपका कोई गेमलिंग वाला था आपने, या कोई शेयर मार्केट में या बिटकॉइन में लगानी किया था, आपने इन्वेस्टमेंट किया था, हाँ, बिटकॉइन में इन्वेस्टमेंट किया होगा आपने, या कोई आपने गेमलिंग वगैरह, अभी जो होता है गेमलिंग, वो रॉकेट गेमलिंग, ये दुनिया भर गेमलिंग, आप 100 रुपये से आप लाख रुपए जीत सकते हैं, 1000 रुपये जीत सकते हैं। ऐसा कुछ गेमलिंग में जो आया हुआ तो किसी भी जहीं से भी आया होगा, लेकिन आपकी बैंक के अंदर जब भी जाता है तो पान नंबर होता है ना आपका, वो पान नंबर होके गुजरता है वहाँ पर। बैंक अकाउंट में पैसा अंदर जाता है तो पान अकाउंट होके गुजरता है, और बैंक अकाउंट से बाहर निकलता है उस से भी पान नंबर होके गुजरता है, निकलता है। ठीक है, इसीलिए जो परमानेंट जो अकाउंट नंबर है ना आपके पास, जो पान नंबर है, वो बहुत बड़ा सेंसिटिव अकाउंट नंबर है। तो आप 5 पैसा किसी को पे करते हो ना, वो पान नंबर के थ्रू पे करते हो, हाँ? और किसी से 10 पैसा भी आप अपने अकाउंट में डालते हो तो उसी पान नंबर के हिसाब से डालते हो आप। तो ये मतलब अभी ये 143(2) किस चीज़ को आने वाला है? नंबर 1 मैंने बता दिया, हाँ, जिसने ज़्यादा से ज़्यादा रिफंड लिया है, जिसका ज़्यादा से ज़्यादा जो इनकम सोर्स होगा, है ना, आपका फॉर्म स्विच में ज़्यादा इनकम सोर्स होगा और ज़्यादा आपने रिफंड लिया होगा, उसका आएगा। नंबर 2 आपका गेमलिंग वाला जो गेम खेला हुआ है, ऑनलाइन गेमलिंग है, उसका ये 143(2) आएगा। उसके बाद जिसने शेयर मार्केट में लगाने की इन्वेस्टमेंट किया है, शेयर मार्केट बेचा हुआ है और शेयर मार्केट ख़रीदा हुआ है, उसका आएगा। नंबर 4 जिसने बिटकॉइन ख़रीदा हुआ है, बिटकॉइन बेचा हुआ है, दुनिया भर की ट्रांजैक्शन आपके अकाउंट में, उसका नोटिस आएगा। ठीक है, ये सारे का आपके पास 143(2) का नोटिस आ सकता है और आ गया भी होगा। और इसका जवाब देने के लिए आपकी बस की बात नहीं है जवाब देने के लिए, इसका बहुत सारा है। आपका 1 साल की, आपका 1 अप्रैल से लेकर 31 मार्च तक के 1 साल की बैंक स्टेटमेंट, पिछले साल की आपका पूरा जो फॉर्म 16 को पूरा ओरिजिनल कॉपी, 12 महीने की आपकी पे स्लिप, ठीक है, और आपका जो 26 AS आपके पास होता है, जो अंदर जो टैक्स उसके अकाउंट के अंदर होता है, और वो जो AIS जो साल भर की जो आपका जो रिपोर्ट होता है, जो हाँ, वो ये सारे, और आपका आधार कार्ड और पान कार्ड, ये सारे करके पूरा लेटर बना के अंदर डालना होता है। वो आपकी बस की बात नहीं है। तो अगर किसी को ऐसा जो नोटिस आया होगा तो बहुत मुश्किल है। अभी आपका उसमें 143(2) में आपका यही आया होगा कि आपका फेसलेस असेसमेंट दे दो। आपका क्या है, आपने बिना फेसलेस, बिना बात किए हुए, बिना शक्ल दिखाए हुए आपने जितना भी जो आपने रिफंड लिया है, या आपने गेम खेला होगा, आपने जो भी किया होगा, सारी चीज़ आपने आपका ऑनलाइन में सारा डॉक्यूमेंट आपने बना के उसके करेक्ट करके, हाँ,
अपना परिभाषित करके एक्सप्लेनेशन के साथ उसमें डाल दीजिए करके आपको वहाँ पर बोलेगा। और ये महाभारत है अभी, ठीक है। तो ऐसे ऐसे कुछ केस है मेरे पास, 2-3 केस है जिसका एक बंदा था, है ना, ऐसा आया हुआ जिसका 17-18 लाख, एक सिपाही का 17-18 लाख का ट्रांजेक्शन था। उसमें मैंने पूछा कि क्या है ये ट्रांजेक्शन, बोला कि उसको कोई मतलब आपका नॉन सीएसडी का कोई इंचार्ज था और जो टोटली आपका जो उसके अकाउंट ने ऐसा करके QR कोड बना के रखा है, उसने अपने अकाउंट में जितने भी बंदे नॉन सीएसडी का सामान खरीदे थे उसी अकाउंट में जाता था, वहाँ से फिर वो दूसरा बटलाइन को मतलब वहीं से पे करता था वो, हाँ, वो अकाउंट में गया वहीं से फिर पे किया। लेकिन उसको बाकी, क्योंकि वो तो काउंट होता है वहाँ पर, इनकम टैक्स डिपार्टमेंट तो देख रहा है आपको, एक एक पैसा दिख रहा है वहाँ पर। तो बंदा का अभी ऐसा लेटर आया हुआ है आपको नोटिस, हाँ, कितना लाख करोड़ रुपए उसका मतलब ट्रांजेक्शन हुआ है। अभी डाउट में देखिएगा वो तो इनकम टैक्स के दायरे में, वो तो अपने वो वॉच लिस्ट में देखता है वो। तो ऐसा है। किसी का ऐसा आया है कि एक बंदा है जो किसी अमृतसर में उसने टैक्स फाइल किया था। तो अमृतसर में कोई नॉर्मल कोई दुकान में उसने इनकम टैक्स फाइल किया। उसके बाद वहाँ पर वो इनकम टैक्स की जब छापा मारा तो उस जो बंदे का वहाँ से लैपटॉप्स, वहाँ के पेन ड्राइव, ये सारे पकड़ लिया। और वहाँ जाके जब उन्होंने स्कैनिंग करके देखा तो सारे का सारा जितना भी टैक्स मतलब जिसने फाइल कराया था उसका, ये सारे उनका जो पैन नंबर में अभी उनका सारे का सारे का मतलब उनको इशू हो रहा है नोटिस कि ये फलना ने आपका ऐसा ऐसा, हमने जब इन्वेस्टिगेशन किया, हमने जब रेड मारा तो ऐसा ऐसा आपका ये पर मिला। और आपको ये दुनिया भर की जो अनवांटेड सेक्शन लगाकर इनकम टैक्स में करके आपको एग्जाम मतलब टैक्स छूट कराया है इसने। तो ऐसा करके भी अभी उसने तो करा है, लेकिन डिक्लेरेशन में वहाँ पर क्या है कि सेल्फ, मैं ही खुद जिम्मेवार हूँ, ये सब कुछ मैंने अपने सूझबूझ से किया है करके वहाँ पर लिखा हुआ है, ठीक है। ये सारी चीज़ देख लेना। हाँ, सभी को जिस का भी एक केस है, मैंने बोला जिस का भी एक केस है, सारे के सारे आपको ये 143(2) फेसलेस असेसमेंट का आपके पास नोटिस आ सकता है। आ गया होगा तो अभी रोना शुरू कर देना, ठीक है। तो मेरा कहने का मतलब यही है कि जो आपका जितना भी टैक्स फाइल करते हैं आप, जितना भी आपका रिफंड जितना बनता है उतना ले लो। हाँ, अगर आप मतलब एक सच्चे भारतीय नागरिक हो या मतलब भारतीय टैक्स पेयर हो तो जितना आपका बनता है, नहीं बनता है मतलब बनता है ले लो, ठीक है। आपका दुनिया भर की जो अनवांटेड जो एग्जाम आपका छूट दिखाकर, हाँ, ऐसा मत करना। अभी बहुत सारा पहले जो मतलब लाटा वाला ज़माना था, हाँ, पहले जो इतना डिजिटलाइज नहीं था तब पकड़ में नहीं आना था, नहीं आते थे। अभी पूरा दुनिया डिजिटलाइज हो गया। आपको एक सेकंड में आपका पान डालते ही आप क्या कर रहे हैं और कहाँ से आपने इतना रिफंड बनाया आपको पूरा पता चलता है। ओके, ये सभी के लिए, सभी को शेयर कर देना, सभी बुझ लेना और सभी को ये जानकारी होना चाहिए, ठीक है। ओके, जय हिंद, जय नेपाल।